नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। आज श्रीकृष्ण जन्माष्टमी, भाद्र कृष्ण अष्टमीका दिन यो पर्व भगवान श्रीकृष्णको पूजा अर्चना गरी मनाइन्छ। आजकै दिन देशका विभिन्न कृष्ण मन्दिरहरूमा दर्शनार्थीहरूको उल्लेख्य भिड लाग्ने गर्दछ। आजकै दिन विभिन्न कृष्ण मन्दिरहरूमा मेला पनि लाग्ने गर्दछ। यस श्रीकृष्ण जन्माष्टमीको विशेष गरेर सांस्कृतिक र धार्मिक महत्त्व के रहेको छ, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग आज हाम्रो अतिथि हुनुहुन्छ डाक्टर उत्तम उपाध्याय, वरिष्ठ वास्तुविद। स्वागत छ सर यहाँलाई। धन्यवाद अप्सराजी। आज हामी श्रीकृष्ण जन्माष्टमीको यो शुभ दिनमा छौँ। सबैभन्दा पहिला हामी श्रीकृष्ण जन्माष्टमी पर्वको धार्मिक तथा सांस्कृतिक महत्त्वको विषयमा चर्चा गरौँ। श्रीकृष्ण जन्माष्टमी जस्तै अब यहाँले उद्बोध गरी पनि सक्नुभएको छ, यो चन्द्रमान र सूर्यमानका दुईवटा गतिहरू हुन्छन्। जस्तै हामीले गतेले मनाउने र अनि हामीले तिथिले मनाउने। जस्तै हाम्रो ज्योतिषशास्त्र अनुसार हामीले चन्द्रमानको गति अनुसार भाद्र कृष्ण अष्टमीको दिनलाई श्रीकृष्ण जन्माष्टमी भनेर मानिन्छ र यो चन्द्रमानको गति अनुसार कहिले अगाडि कहिले पछाडि पर्ने गर्दछ। यसको फिक्स डेट भने चन्द्रमानको गति अनुसार मात्रै मानिएको छ। जस्तै हामीले जन्मदिन मनाउँदा गतेले या तारिकले मनाउने प्रचलन छ भने आज भगवान श्रीकृष्ण, आज तिथिले त सप्तमी हो, तर अष्टमी मध्यरातमा 12 बजेको समयमै भगवान प्राकट्यता भएको कारणले गर्दाखेरि नै आज श्रीकृष्ण जन्माष्टमी, जुन कि कलियुगमा कलौ केशव कीर्तनात् भनेर भनिन्छ, जुन कि कलियुगको बीचमा भगवान श्रीकृष्ण नै जनजिब्रोमा रहने, जसको नाम उच्चारण गर्दाखेरि पनि कृष्ण भन्दा धेरै अप्ठ्यारो छ। जस्तै राम भन्न कति सजिलो छ भने कृष्ण भन्दाखेरि चाहिँ त्यसको स्वर र व्यञ्जनको जुन क्रम जुन छ त्यसले चाहिँ एकदम भाइब्रेसन दिन्छ र त्यो भाइब्रेसनले नै जसलाई पापान कर्षतीति कृष्ण भनेर भनिन्छ, जसले पाप ताप कल्मषहरूलाई चाहिँ जसले काट्दछ भने त्यसको नाम कृष्ण। जसको आज पावन दिन हामीले वर्षमा एकपटक, जुन कि अब नेपाल मात्र नभएर जहाँ पनि हिन्दू मार्गीहरू, जहाँ वैदिक सनातनीहरू जुन जुन क्षेत्रमा जुन जुन विधाहरूमा हुनुहुन्छ, चाहे जुन सम्प्रदाय भनौँ न, कोही प्रणामी होला या कोही गौडिया होला, कोही श्री वैष्णव होला, कोही रामानुज होला या कोही शङ्कराचार्य पद्धतिहरू होला, विभिन्न सम्प्रदायहरू छन्। तर सम्प्रदाय विशेषमा पनि भगवान श्रीकृष्ण सम्पूर्ण सम्प्रदायको एक मूल जड भनौँ न र मूल नै भएको कारणले गर्दा आज उहाँको जन्मोत्सव, जसरी हामीले घरमा आफ्नो जन्मोत्सव मनाउँछौँ, त्यस्तै भगवान श्रीकृष्णको जन्मोत्सवको आजको दिन र भाद्र कृष्ण अष्टमी र हर्षोल्लास उत्साह र उमङ्ग, फेरि मौसमले पनि त्यस्तै राम्रो साथ दिइराखेकै अवस्था छ। अहिले नेपालको भूभागको खण्डमा हेर्नु पर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीको क्रममा पनि र अनि तिथि पनि अलि ढिलो ढिलै आएको कारणले गर्दाखेरि पनि आज श्रीकृष्ण जन्माष्टमी मठ मन्दिरहरूदेखि लिएर घरमा पूजा पाठ आराधना व्रतको क्रमहरू यदि पनि गरेर मनाउने प्रचलन रहेको छ। जस्तो भगवान श्रीकृष्णले जुन जन्म लिनुभयो यस धरतीमा मानव रूप धारण गरेर, होइन, यो जन्म लिनुपर्ने कारणहरू चाहिँ के छन् विशेष? हजुर, अब यसमा कारणहरू निकै छन्। जसरी यदा यदा हि धर्मस्य ग्लानिन् भवति भारत भनेर गीतामा अर्जुनलाई कृष्णले भन्नुहुन्छ, हेर अर्जुन, जब समयकाल परिस्थिति र वातावरण अनुसार जब दुष्ट पापी दुराचारीहरू बढ्दै जानेछन् तब मेरो जन्म हुँदै जानेछ। र त्यसै गरी भगवान विष्णुको अष्टम गर्भ अवतारको रूपमा पनि मानिन्छ। जसरी देवकीको र वसुदेवको 8औं गर्भ र भगवान श्री विष्णुको चाहिँ 8औं अवतारको रूपमा मानिन्छ। 7औं अवतार शङ्कर्षण बलरामलाई मानिन्छ भने त्यसमा 8औं अवतार भगवान श्रीकृष्णलाई मानिन्छ। श्री भनेर राधायुक्त अर्थात् आद्यशक्ति जगज्जननी राधा भक्ति हरिज्ञानम ताभ्याम याच समन्वितम ताम श्रीम भगवतीम गायाम वन्दे युगल रूपिणीम भनेर भनिन्छ। जसलाई युगल रूप, दुईजनाको संयोजकत्व अर्थात् हजुरको चाहिँ दुई, राधा र कृष्ण, कृष्णको आद्य शक्तिको रूपमा राधा र राधाको शक्तिको रूपमा कृष्ण र एक आपसमा समन्वयात्मक परिस्थितिले नै गर्दाखेरि सत्य त्रेता द्वापरको यो अन्तको समयमा मथुरापुरीमा मामा कंसको कारागारमा, जुन कि अब यसको लामो कथा छ, श्रीमद् भागवत महापुराणहरू जति अहिले सुन्नुभएको छ बुझ्नुभएको छ, उहाँले यो कथा जसलाई निरोध लीलाको रूपमा भागवतको 10औं स्कन्धमा व्याख्या गरिन्छ हो। यो खालको परिस्थिति र यो वातावरण भएकै कारणले गर्दाखेरि विष्णुको आफ्नै
पूर्ण कलाको रूपमा भगवानलाई पूर्ण कलाको रूपमा मानिन्छ, जुन कि 16औं कला, जहाँ भगवान नृत्य गर्नुहुन्छ, गीत गाउनुहुन्छ, वादन गर्नुहुन्छ, जहाँ ब्रज रज भूमिमा भगवान श्रीकृष्ण नाङ्गो खुट्टाले हिँड्नुहुन्छ। न कि भगवान विष्णु हिँड्न सक्नुभयो, न ब्रह्मा हिँड्न सक्नुभयो, न शिवजी हिँड्न सक्नुभयो, न भगवानले अरू भगवानले रासलीला देखाउन नसक्नुभयो। आज श्रीकृष्णले 16,108 गोपिनी सहित भूत भावन भोले बाबा साम्ब सदा शिवजीलाई आश्विन शुक्ल पूर्णिमाको मध्यरात शरद पूर्णिमा भनेर भनिन्छ वा आउँदै गरिराखेको जुन दशैँ पछाडिको पूर्णिमा, त्यो पूर्णिमाको दिनमा उहाँले रासलीला देखाउनु भयो। तसर्थ पूर्ण कलाको रूपमा मानिन्छ, जहाँ विष्णु भगवानलाई 15 कला मानिन्छ, 14 कला भगवान रामलाई मानिन्छ, रासेश्वर र अनि सम्पूर्ण लीलाहरू गर्नुभएको कारणले गर्दा उहाँले कलियुगमा जति पनि मानवहरू दुष्ट दुराचारीहरू रहनेछन् भनेर त्यस्ताहरूलाई ज्ञान स्यान दीक्षाहरूदेखि लिएर सम्पूर्ण दिने जुन विधा जुन रहेको छ, त्यो विधामा पूर्ण भएकै कारणले गर्दाखेरि भगवानको पनि भगवानको रूपमा मानिने जुन कि कृष्ण, जुन कि ओठमा बाँसुरी लगाउनुहुन्छ अनि मोर मुकुट लगाउनुहुन्छ, जुन कि मोर भनेको यो मयूरको प्वाँख गर्नुहुन्छ, पहिलो वस्त्र धारणा गर्नुहुन्छ र अनि जुत्ता चप्पलहरू खराउहरू पनि लाउनुहुन्न उहाँले। त्यस्तो भगवान श्रीकृष्ण बाल्यकालदेखिकै लीलाहरू धेरै छन्। ती लीलाहरूको व्याख्या अब तपाईँ हाम्रो छोटो समयमा त नहोला, तर पनि पूर्ण कलाकै रूपमा मानिएको कारणले गर्दा भगवान श्रीकृष्णको जुन अहिले व्यापकता, जुन भजन, जुन कीर्तन, जुन यजन, जुन सारा सम्पूर्ण रहेको छ, उहाँमै निर्भर रहेको अवस्था छ। जस्तो भगवान श्रीकृष्णको जन्म भयो, यो चाहिँ विशेष गरेर पौराणिक ग्रन्थहरू अनुसार चाहिँ कंसको विनाश गर्न जन्म भएको भन्ने हुन्छ। यो कंसको विनाश गर्न मात्रै हो अथवा अन्य कारणहरू पनि हुन सक्छन्? कारणहरू धेरै छन्। जस्तै कारणको क्रममा स्वयं कारागारको बिचमा पहिलो गर्भदेखि लिएर षष्ठम गर्भ अर्थात् 6औं गर्भसम्म सम्पूर्ण मामालाई जिम्मा लगाउनु भयो वसुदेवले आफ्नो वचनको कारणले गर्दाखेरि। तत्पश्चात 7औं गर्भ चाहिँ रोहिणीको गर्भमा सङ्कर्षण अर्थात् खिचेर बलरामलाई लिएर गइयो, अर्थात् हजुरको एक गर्भबाट अर्को गर्भमा, जसलाई अहिलेको भाषामा ट्रान्सफरेसन भनौँ न, हजुरको चाहिँ ट्रान्सफर गर्ने खालको कार्यहरू भयो। तत्पश्चात अब 8औं गर्भ आउँदैछ भनिसकेपछि कंसका सम्पूर्ण जेलका वरिपरि एलर्टिङका साथ सम्पूर्ण त्यसरी चाहिँ बसिसकेपछि भगवान मध्यरातको बिचमा कृष्णाष्टमीको मध्यरातमा जुन कि श्यामल लोल नेत्र भनेर भनिन्छ, कालो कालो रङको, अर्थात् हजुरको चाहिँ जन्मिँदैखेरि चतुर्बाहु रूपमा रहनुभएको त्यस्तो भगवान प्राकट्य हुनुभयो। र प्राकट्य हुनुभन्दा अगाडिकै समयमा ब्रह्मा विष्णु र रुद्र स्वयं गएर चाहिँ सत्यव्रतम सत्यपरम त्रिनेत्रम सत्यैश योनिम निहतम च सत्यैश सत्यम ऋतसत्यनेत्रम सत्यात्मकम त्वं शरणम प्रपन्ना, अर्थात् हिजो सत्य थियो, आज सत्य रहनेछ र भोलि सत्य रहनेछ। तसर्थ हाम्रो अंशको रूपमा रहनुहुने भगवान श्रीकृष्ण तपाईँ आफूले सत्य, अन्याय, अत्याचार र हिंसा माथिको जुन दहन गरेर सत्यको प्रतिस्थापित गर्नलाई नै तपाईँको अब प्राकट्यता हुँदैछ यो कंसको कारागारको बिचमा मथुरापुरीमा। र तपाईँ आफू यहाँ जन्मिसकेपछि यमुना नदीको पार पल्लो पार जुन गोकुल नगरी जुन रहनेछ, त्यहाँ गएर तपाईँ आफू नन्द बाबा को घरमा गएर तपाईँ आफू रहनुपर्ने अवस्था छ भने त्यसरी दिव्य ज्ञान ब्रह्मा विष्णु र महेश्वर आएर जब यसरी दिनुभएकै कारणले गर्दा सत्य स्थापनाकै कारणलाई, जहाँ अहिले तपाईँ हामीले देखिराखेका छौँ यो कलियुगको क्रमको पक्षमा कंसरूपी मानवहरूको धेरै त्यस्तो खालको अहिले निक्लिराखेको अवस्था छ, जहाँ अन्याय, जहाँ अत्याचार, जहाँ हिंसा, जहाँ हजुरको चाहिँ नि नारीहरूको सम्मान, जहाँ तपाईँको चाहिँ सन्तानले आमा बुवाको जुन हेरचाह इत्यादिको जहाँ क्रम हुन्छ, त्यही क्रमको प्रतिस्थापितको रूपमा कंसरूपी जुन नराम्रो आत्मालाई वध गर्नको लागि भगवान श्रीकृष्णको प्राकट्यता भएको चाहिँ मानिन्छ। जस्तो भगवान श्रीकृष्णको जन्मदिन आज होइन, हामी श्रीकृष्ण जन्माष्टमी पर्व मनाइरहेका छौँ। विभिन्न हिन्दू धर्मावलम्बीहरूले देशभरिका कृष्ण भगवानका मन्दिरमा गएर पूजा अर्चना गर्नुहुन्छ। अब अलिकति यो पूजा अर्चना सम्बन्धी कुरा जोडौँ होइन, पूजा पद्धति हामी जसरी परम्परादेखि हामी गर्दै आइरहेका छौँ, अलिकति यो फरक ढङ्गले आफ्नो तरिकाले पनि गर्नुहुन्छ होइन व्यक्ति विशेष। तर यो विशेष गरेर श्रीकृष्ण भगवानको पूजा पद्धति चाहिँ के रहेको छ? भगवान श्रीकृष्णको पूजा पद्धति अनुसार वैदिक विधि त एउटै नै रहेको छ, तर समय काल चक्रको कारणले गर्दाखेरि या जुन भनौँ न प्रेजेन्टेसन गर्ने व्यक्तिहरूले जुन प्रेजेन्टेसनको क्रमहरू जसरी गर्नुपर्ने हो त्यो खालको परिस्थिति नभएर
ठाउँअनुसार मान्छेअनुसार अर्थात् तपाईँको चाहिँ समयअनुसार केही फरक भएको हामीले पाउँछौँ। मानौँ अब हाम्रो देश पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लम्बाइको जुन क्रम छ र आर्य संस्कृति संस्कारको लागि चाहिँ उद्बोध सिन्जा अर्थात् जुम्लाबाट मानिएको छ र अनि बढ्दै बढ्दै गएको अवस्था पनि छ। कतिपय यही काठमाडौँ क्षेत्रबाट पनि व्यापकीकरण भएको अवस्थाहरू पनि मानिन्छ र त्यतिखेर सायद शिक्षाको कमी पनि पक्कै पनि थियो जस्तो लाग्छ। आजको जस्तो सायद आधुनिक ज्ञानले दिएको विज्ञान थिएन, यो ज्ञानद्वारा निर्मित भएकै विज्ञान हो। हिजो पनि तपाईँको भगवान् श्रीकृष्ण एक ठाउँबाट अर्को ठाउँमा उडेर अर्थात् भवनजको 5 वटा घोडाहरूका साथ वायुयानहरू लिएर हिँड्नुहुन्थ्यो। त्यो खालकोलाई अहिले विज्ञानले प्रमाणित गरिदिएको छ र त्यसमा नेट इन्टरनेटबाट अब अहिले चाहिँ धेरै हदसम्ममा पूजा पद्धतिहरू एकरूपताको साथ रहेको छ। जसरी पूजा पद्धतिको क्रममा श्रीकृष्ण जन्माष्टमी भनेर पूजाको क्रमहरू त अहिले हामीले 4 क्लासदेखि नै संस्कृतमा पढ्न पनि पाउँछौँ र अब यो अहिलेमा जुन अब एकरूपताकै क्रमहरू प्राय देखिएको छ त्यसमा गर्नीमा ठाउँ विशेषले या भाषा विशेषले या जात धर्म वर्णको विशेषले के अलिक फरक हुन सक्ला, तर पनि त्यसको सिस्टम सङ्कल्पहरू भयो, प्रतिज्ञा सङ्कल्पहरू भयो, आसन शुद्धिहरू भयो, षोडशोपचार जस्तै आसनम पाद्यम अर्घम पञ्चामृतम पुनराचमनियम शुद्धोदक स्नानम भनेर भनिन्छ। तिल वाक्षतन जौतिल फुल अक्षता पान मसला सौभाग्य जनै सुपारीहरू इत्यादिका जति पनि विषयवस्तुहरू रहेका छन् ती पूजा पद्धतिहरू मध्यरातमा गर्ने प्रचलन त एउटै नै हुनुपर्ने हो। कतै अब यो भगवान् श्रीकृष्ण मध्यरातमा जन्मिनु भएकोले, उहाँको जन्म मध्यरातमा भएकोले यो पूजा विधि पनि मध्यरातमै गरिएको हो। मध्यरातमा किनभने प्राकट्यताको क्रम सँगसँगै गरिन्छ। जसरी सूर्यवंशी र चन्द्रवंशीको रूपमा मानिन्छ। सूर्यवंशीको रूपमा भगवान् रामचन्द्रलाई मानिन्छ, जहिले हामीले चैत्र शुक्ल पक्ष रामनवमीको दिन नवमीलाई सूर्यवंशीको अवतारको क्रमको रूपमा मानिन्छ, जहाँ राजा महाराजाहरूदेखि लिएर सम्पूर्ण सूर्यवंशीको सँगसँगै चन्द्रवंशी भनेको तात्पर्य सूर्य दिनमा रहने भएको हुनाले 12 बजेको समयलाई शून्यताको क्रम पनि मानिन्छ, जहाँ ज्योतिषशास्त्र अनुसार चाहिँ 12 बजेको समयलाई जिरो समय मानिएको छ, जहाँ दिन र रातको परिवर्तनको समयको रूपमा पनि मानिने भएको कारणले गर्दाखेरि सूर्यवंशीको रूपमा भगवान् राम र चन्द्रवंशी मध्यरातको चन्द्रमाको गति सँगसँगै भगवान् श्रीकृष्ण। त्यो भएको कारणले गर्दाखेरि मध्यरातमै पूजाको क्रमहरू रहेको अवस्था मानिन्छ र जहाँ अब अहिले आज बिहानदेखि नै भवन हजुरको चाहिँ व्रत बस्ने उपासना गर्ने व्रतको क्रम यहाँलाई पनि यो भगवान् श्रीकृष्ण जन्मिनुभन्दा अगाडि नै उपासना बस्नु हो। उपासना जस्तै किनभने अब अहिले भगवान् आउँदै हुनुहुन्छ भनिसकेपछि त कमसेकम तपाईँ हामीले खाली पेटहरू राख्ने, आफ्नो शुद्धिकरण गर्ने, स्नानहरू गर्ने, हाम्रो नित्य कर्महरू जति रहेका छन्, जस्तै नित्य कर्म भन्ने बित्तिकै स्नान दान अर्थात् सूर्यलाई जलहरू भयो, हाम्रा पाञ्चयन पूजाका पद्धतिहरू भए त्यो गर्ने, भगवान्कै लीलाहरूको बारेमा पठन पाठनहरू गर्ने इत्यादि गर्दै जाने, अनि मध्यरातको समयमा अनि भगवानको पूजाहरू गर्ने, सारा सम्पूर्ण चिजहरू गरिसकेपछिको अवस्थामा अनि त्यस पछाडि आफूले जलाहार अर्थात् फलाहार जे जस्तो छ व्रत भन्ने बित्तिकै 24 घण्टासम्म खाली पेट राख्दा साइन्टिफिक रिजनमा पनि हामीलाई शरीरलाई इनर्जी प्राप्त हुने र अनि साथसाथै फलफुल खाँदाखेरि पनि त्यसले शरीरमा शक्तिहरू दिने भएको कारणले गर्दाखेरि व्रतको महिमा विज्ञानले पनि कमसेकम हप्तामा 1 दिन या 15 दिनमा 1 दिन राख्दा राम्रो हुने भएको कारणले हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो पद्धतिले तपाईँ हामीलाई जोडाउने काम गर्छ। जस्तै आज यही संस्कार, यही संस्कृति कृष्ण जन्माष्टमीले गर्दा तपाईँसँग परिचय हुने भयो। जस्तै अब हाम्रो 7 स्टार टेलिभिजन हेरेर बस्ने आम जनमानसहरूले यो बुझ्ने मौकाहरू पनि पाउनुभयो। तसर्थ हाम्रो संस्कृति, हाम्रो संस्कार अपरम्पार छ र त्यसमा पनि 365 दिन नै हाम्रो हिन्दू संस्कृति संस्कारमा पर्वै छन्। त्यसमा पनि विशेष पर्व र विशेष भगवानको आगमन हुँदैछ भने जहाँ विष्णुले स्तुति गर्नुभयो, ब्रह्माले स्तुति गर्नुभयो भने त्यस्तो भगवान् आउँदाखेरि खाएर अलमल गर्ने होइन नि। गोपिनीहरूले पनि दुध उमाल्दैको दुध छोड्नुभयो, अर्थात् हजुरको चाहिँ दही मक्खन बनाउँदै पनि छोडेर भगवान् आउँदै हुनुहुन्छ भनेर दौडेर, कोही साडी चोलो लाउँदै पनि वस्त्र आधा वस्त्र लगाउँदै पनि तपाईँको दौडेर गएर दर्शनहरू गर्नुभयो भने जहाँ त्यस्तो देदित जाजल मान, जहाँ स्वर कलाले युक्त भएको भगवान् प्राकट्य हुँदा तपाईँ हामी व्रत उपासना गरेर यदि उहाँको पूजा अर्चना षोडशोपचारले पूजा पद्धतिहरू गऱ्यौँ भने पक्कै पनि तपाईँ हामीले
सोचेको विचार गरेको कर्महरू प्राप्त अवश्य पनि गर्न सक्छौँ हामी। जस्तो पूजाआजा गर्दाखेरि मन्त्र जप पनि हुन्छ होइन, यो भगवान् श्रीकृष्णको पूजा गर्दाखेरि चाहिँ कस्ता किसिमका मन्त्रहरू? कृष्णका त धेरै मन्त्रहरू छन्। जस्तै यो कलियुगको बिचमा सम्पूर्ण श्रीमद् भागवत महापुराण अर्थात् 18 पुराणहरू जति पनि रहेका छन् मन्त्रै मन्त्रहरू छन् र ती मन्त्रै मन्त्रहरू जुन कि अब त्यसलाई व्याख्या गर्न सक्ने अवस्थाकै छैन। तैपनि म छोटो जस्तै उहाँलाई मन्त्र दिनु पर्दाखेरि चाहिँ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अर्थात् 3 ताप, आदिदैविक, आदि भौतिक र आध्यात्मिक। जसरी अहिले आध्यात्मिक तापले गर्दा तपाईँ हामी जोडेका छौँ, आदि भौतिक जसरी अहिले हामीले भौतिक संसारमा जति पनि टेलिभिजन हेरेर बस्नुहुने महानुभावहरूलाई भौतिक दुनियाँमा हामीले जुन दिइराखेका छौँ, आदि दैविक अनि दैविक जस्तै जाडो हुनु, गर्मी हुनु, यस्ता 3 ताप भगवानले छोड्नु भएको छ। त्यस्तै 3 तापलाई हरण गर्ने पनि उही हुनुहुन्छ। आदि दैविक, आदि भौतिक र आध्यात्मिक यो तापलाई जुन कि उहाँले नै पूर्णता गर्नुहुन्छ, त्यस्ता भगवान् श्रीकृष्णलाई वयम भनेको हामी सबैले नमस्कार गर्छौँ। यो मन्त्र या उहाँलाई वंशी विभूषित करा नवनीभ दयावाद पीताम्बरा दृढबिम्ब फलाधरुष्टाद पूर्णेन्दु सुन्दर मुखा दरबिन्द्र नेत्राद कृष्णाद परम किमपि तत्त्वहम न जामे, यो पनि गर्न सक्नुहुनेछ। या त्यो भएन भने पनि ओम श्रीकृष्णाय नमः या हजुरको चाहिँ राधा कृष्णाभ्याम नमः, यस्ता यस्ता छोटा मन्त्रहरू पनि रहेका छन्। या कृष्ण मात्रै पनि पुकारा गर्नुभयो भने गोपिनीहरूले कृष्ण भन्न पनि सक्दैनथे, किशन भन्थे। जसरी भाव जुन रहेको छ, भावद्वारा भगवानले भन्नुहुन्छ भाव मिच्छन्ति देवता, भाव चाहनुहुन्छ, समर्पण। जसरी समर्पण भावले जसले कार्य गर्दछ भने त्यो पूर्णता हुन्छ। तसर्थ तपाईँ हामीले समर्पण भावले गोपिनी जस्तो भएर चाहिँ कृष्णलाई किशन भनेर भन्दथे, तर पनि उनीहरूले मुक्ति प्राप्त गरे। जहाँ उहाँलाई सम्पूर्ण वेददेखि लिएर पुराणसम्मको ज्ञान हुँदै पनि उद्धवलाई पूर्णता थिएन। उहाँले मुक्तिको बाटो अपनाउनलाई अन्तिममा भगवानलाई चिनेर मात्रै मुक्ति प्राप्त गर्नुभएको हुनाले सम्पूर्ण भनेको आजको दिनबाट हामीले एउटा समर्पण भाव, राष्ट्रियता, तपाईँ हाम्रो आफ्नो कर्म प्रति समर्पण हुँदाखेरि नै भगवान् श्रीकृष्णको पनि त्यही नै हो। यो जुन दिशा निर्देशन, कमसेकम जुन कार्य गर्छौ त्यसलाई समर्पण भावले गर, आत्मसमर्पण भावले कार्य गर्यो भने पक्कै पनि तिम्रो पूर्णता हुनेछ। तसर्थ पूजा पद्धति पनि अब कतिले कर्मकाण्ड पद्धति यो केही पनि होइन भन्ने पनि छ, कतिहरूले यो गर्नुपर्ने पनि छैन, म मानसी पूजा गर्छु पनि भन्नुहुन्छ। तर तपाईँ हामी गृहस्थी जीवनमा बसिसकेपछि गृहस्थीले गर्नुपर्ने कर्महरू हुन्छन्, त्यो सम्पूर्ण त्यो भएर वैदिक विधि अन्तर्गत कर्मकाण्ड पद्धति छ। अब साधु सन्तहरूले मानसिक रूपमा ध्यानले भगवानलाई प्राप्त गर्न सक्नु हुनाले आजको दिन विशेष दिन जहाँ वैदिक कर्मकाण्ड पद्धति अनुसार सम्पूर्ण षोडशोपचारहरू राखेर भगवानलाई प्रिय वस्तुहरूको अर्पण गर्नाले भगवान प्रसन्न हुने दिन आज पावन दिनमा छौँ हामी। अलिकति भगवान श्रीकृष्णको विषयमा चर्चा यो भइरहेको छ। भगवान श्रीकृष्णको चरित्रको विषयमा पनि हामी थोरै चर्चा गरौँ न, यो प्रसङ्गलाई पनि जोडौँ। हजुर, चरित्र अब जस्तै कतिपय अब अहिले आधुनिक युगमा भगवानले 16,108 गोपिनीलाई विवाह गर्नुभयो, अर्थात् मक्खन दही चोरेर खानुभयो। बाल्यकालमा भनौँ न धेरै कार्यहरू गर्नुभयो र त्यति मात्र नभएर सुरुदेखि नै पुतना नामदेखि लिएर अकासुर, बकासुर, धेनुकासुर, तृणकासुरदेखि लिएर दावानल, अग्नि, कालिया, नागहरू सबैलाई दहन र मृत्यु भनौँ न उहाँलाई मुक्ति दिँदै उहाँले आफ्नो पाउमा अर्थात् खुट्टामा उहाँले लिनुभयो र अन्तमा दुष्ट दुराचारी पापी मामा, आफ्नै मामा कंसलाई पनि वध गरेर उहाँले पाउमा लिनुभयो। जो दुष्ट दुराचारीहरूलाई पाउमा लिने त्यस्तो खालको प्रचलन रहेको रहेछ त्यो बेलादेखि नै। र अब त्यो क्रम र अब त्यो सँगसँगै अब चरित्रको क्रममा हेर्नु पर्दाखेरि अलिकति चरित्रमा अब आधुनिक जति पनि टेलिभिजन हेरेर बस्नुहुने युवा आम जनमानसहरूलाई हामीले भन्नुपर्छ, बार हिन्दू संस्कृति संस्कारमाथि करिबन युगिन परम्परा अनुसार नै कश्यप ऋषिका दुईवटी श्रीमती अर्थात् पत्नी जस अन्तर्गत दिति र अदिति, अदितिबाट देवता र दितिबाट दानवहरू, जसरी तपाईँ हामीले जय विजय अनि हिरण्याक्ष, हिरण्यकश्यप जुन हामीले नामहरू जुन सुन्दै आइराखेका छौँ, त्यो एक भाइ र यो एक भाइको क्रमहरू पनि रह्यो।
र यो क्रम सँगसँगै कलियुगको आगमन सँगसँगै त्यस्ता खालका प्रकृतिहरू पनि देखिए। कतिपय जात, कतिपय धर्म, कतिपय वर्णहरू पनि फरक फरक हुँदै आए र विशेष गरेर मैले किटानका साथ भन्नुपर्ने हुन्छ सन् 1400 औरङ्गजेबले भारतवर्षमा राज्य गर्दाखेरिको अवस्थामा, अहिलेको आधुनिक इन्डियामा राज्य गर्दाखेरि चाहिँ हाम्रा वेद पुराण उपनिषदहरू 6 महिना 17 दिन लागेका थिए जलाइदिएर, र जसले हामीले श्रुति स्मृति र तपाईँको चाहिँ लिखितमका क्रमहरूबाट हेर्दै जाँदा त्यसमा कतिपय हाम्रा संस्कार र संस्कृतिहरूमा नराम्रा चिज हालिएको अवस्था पनि पाइएको छ। र त्यो संस्कार र संस्कृतिमा संस्कृतका श्लोकहरू त्यस्तै लेखेर या कसैलाई ट्र्यापमा पारेर, कतिपय गुरुहरूलाई ट्र्यापमा पारेर वेद पुराण उपनिषद जान्ने वैदिक गुरुहरूलाई अब 1400 त्यस्तो खालको कर्महरू पनि गरियो। र त्यो सँगसँगै यहाँले अहिले प्रत्यक्ष देख्नुहुन्छ। म त आफू 10औं वर्षसम्म भारतवर्षमै मैले पढेर जीवन बिताएको कारणले गर्दाखेरि मथुरापुरीमा जाँदा अर्थात् काशी बनारसमा जाँदाखेरि या अन्य जति पनि तीर्थस्थलहरूमा जाँदा तीर्थस्थलको नजिकतिर चाहिँ कतिपय भनौँ न मस्जिदहरू पनि निर्माण भएका अवस्था पनि रहेको छन्। सायद अब हिजरी सम्मत आएको भर्खरै 2000 वर्ष भएको छ भने हाम्रो त परापूर्व सृष्टिको 1,95,58,85,123 वर्ष बितिसकेको छ आदिम सृष्टिको क्रममा। भने बीचमा त्यस्तो खालको भएरै उहाँको चरित्रमा, जस्तै हजुरले पनि अलिकति मुसुक्क हाँसेर मलाई सोध्नुभयो, तसर्थ मैले अलि लामो ब्याकग्राउन्ड बाँधेर ल्याउनु पर्ने अवस्था हो। चरित्रमा कृष्ण प्ले बोयको रूपमा अब आधुनिकहरूले भन्ने, अर्थात् कृष्णले यस्तो गरे हामीले किन लभ गर्न नहुने भन्ने हो। यसलाई चाहिँ समाजमा अलिकति नकारात्मक अर्थले बुझिएको छ। हजुर 16,000 गोपिनी राख्ने हैन? हजुर हो कतिपयले बुझ्दाखेरि त्यस्तो खालको भयो। अब जस्तै अब भगवान श्रीकृष्णका कामको कारणले गर्दा धेरै नामहरू रहेका छन्। दाम्लोले बाँधिएको कारणले गर्दा दामोदर नाम भयो, गाई फालेको कारणले गर्दा गोपाल नाम भयो हैन हजुरको। अब कंसलाई मारेको हुनाले कंसमर्दन भनेर नाम भयो हैन हजुर। यी खालका धेरै प्रकारका उहाँका नामहरू पनि रहेका छन्। र त्यो क्रम सँगसँगै हो समाजमा कार्यले गर्दाखेरि अहिले यहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ। अब एक प्रकारको हजुर आफू अहिले अब प्रेजेन्टेसनको रूपमा हुनुहुन्छ, एकछिन पछाडि मोटर ड्राइभ गरेर जानुहुन्छ, ड्राइभर हुन्छ, एकचोटि अब बच्चालाई केही गर्नुहुन्छ या पति पत्नीहरूको यादी हुन्छ। विभिन्न प्रकारका नामहरू कर्मको कारणले भयो। र त्यस्तै भन्न खोजेको चाहिँ 16,108 गोपिनीहरू मित्रहरू थिए, जहाँ उहाँहरू उपासकहरू हुनुहुन्थ्यो, भगवान श्रीकृष्णको अनुयायीको रूपमा हुनुहुन्थ्यो। र त्यो अनुयायीकोलाई नै कतै कतै अब त्यस्तो लेखेको त कहीँ पनि छैन, तर पनि कतै पनि प्रेजेन्टेसन गर्दा त्यस्तो हुन गएको छ, जसलाई रासलीलाको क्रम भनेर पनि भनिन्छ। अघि पनि हामीले उद्बोध गरिसकेका छौँ। त्यो चाहिँ सम्पूर्ण आफ्ना भक्तहरूलाई चाहिँ दर्शन दिएको अवस्था भएको हुनाले चरित्रमा बङ्गाइएको अवस्थाहरू त छन्। तर अहिले चाहिँ आम जनमानसहरूले र अनि गुरुहरूले पनि, जुन कि अब वैदिक गुरुहरूले अर्थात् पुराण वाचन गुरुहरूले पनि त्यसलाई बुझाइ पनि रहनु भएको हुनाले सायद चरित्रमा तपाईँ हामीले अप्ठ्यारो लिनुपर्ने अवस्था छैन। 16 कला भइसकेपछि सम्पूर्ण कर्महरू चाहिँ भुक्तभोग्य भएर नै भगवान भएको अवस्था रहेको छ। अब यो हाम्रो धर्मपुराण अनुसार कृष्णले भन्नुहुन्थ्यो कर्म गर फलको आशा नगर। यो अहिले भौतिक समाजमा यो सम्भव छ? कतिको सम्भव छ? पक्कै पनि छ। किनभने भन्छ नि अब यहाँले नेपालीमा भन्नुभयो कर्मण्डे बादी कर्माणी मा फलेषु कदाचन। तपाईँले सच्चा कर्म गर्नुपर्छ। सानो अहिले ज्वलन्त उदाहरण दिउँ, हाम्रो टेलिभिजन अर्थात् हाम्रो युट्युब च्यानल अर्थात् अहिले गइराखेको अब फेसबुक पेज या अन्य विधाहरूबाट फलोवर्स आउनु होला या उहाँले कमेन्ट लेख्नु होला भनेर तपाईँ हामी अहिले बोलिराखेका छैनौँ। पक्कै आउनुहुन्छ, हामीले सत्य बोलिराखेका छौँ। तपाईँले मलाई सही क्वेसन सोध्नुभएको छ, मैले सही प्रश्नको आन्सर यदि दिइराखेको छु भने पक्कै पनि हामीलाई कमेन्ट गर्नुहुन्छ। सत्य तथ्य र यथार्थ कतिले बुझेर गर्नुहोला, कतिले नबुझेर गर्नुहोला। तसर्थ कर्म गर्नुपर्छ। तपाईँ हामीले मानव भइसकेपछि बिना कर्मकै लागि यो हात दिएको छ, 10वटा अम्ला दिएको छ, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन दिएको छ। नहीं सिंहैष सुप्तैष प्रविशन्ति मुखे मृगा भनिन्छ। जङ्गलको बिचमा मृग आउँछ र अनि त्यस पछाडि मृगलाई म खान्छु भनेर मुख बाएर यदि तपाईँको चाहिँ बाघ बस्दछ भने मुखमा मृग गएर पर्दैन। तसर्थ कर्म गर्नुपर्छ। यो कर्मको लागि कर्म प्रधान मानिन्छ र कलियुगमा पक्कै यो सम्भव छ। कर्म गरिसके सत्कर्म चाहिँ गर्नु पर्यो, असत् कर्म गर्नु भएन, ट्र्याक चेन्ज गर्नु भएन, नीति चेन्ज गर्नु भएन, नियम चेन्ज गर्नु भएन। समय काल परिस्थिति अनुसारको कर्म यदि तिमीले गर्यौ भने अवश्य पनि तिमीले फल प्राप्त गर्छौ। नराम्रो कर्म गर्यौ भने नराम्रै फल हुन्छ र राम्रो कर्म गरे राम्रै फल प्राप्त हुन्छ। जस्तो अब अहिलेको यो दुनियाँमा जसले राम्रो कर्म गरिरहेको हुन्छ हैन, उसले नै प्रत्येक पल दुःख पाइरहेको हुन्छ। त्यसैले विश्वास पनि भगवानप्रति अलिकति मानिसहरुमा अलिकति उठिसकेको छ कि
हो अब यहाँले जस्तै कर्म अब अहिले नभए अर्को जुनीमा पाइन्छ भन्ने पनि यो भनाइ छ नि। हजुर होइन, यहाँले भने एकदम सही हो। हामी पुनर्जन्ममा विश्वास गर्छौँ र यो रिसाइक्लिङ हो। यो एउटा शरीर त के भन्नुहुन्छ नि, भाषांश जीर्णानि यथा विहाय। जस्तै अहिले यो कोट हजुरले लाउनु हो र यो कोट फेरि न्युज भन्नेले लाउन सक्नुहुन्छ होइन र रमाइलो कुरा गर्नु पर्दाखेरि त हो यो यतिखेरसम्म अप्सरा गौतमको एकछिन पछाडि अर्को गौतमको पनि हुन सक्छ। हो त्यस्तै यो हाम्रो शरीरको चोला रिसाइक्लिङ चोला हो यो। अर्थात् हाम्रो जन्मिने मृत्यु हुने भनेको यो ध्रुव सत्य कुरा छ, जन्मिसकेपछि मृत्यु हुनै पर्ने हुन्छ। र त्यो क्रम सँगसँगै हामीले शरीर मात्रै फरक लिएका छौँ। अहिले हामीलाई क्यामेराले क्याच गरिराखेका छ, सम्पूर्ण देश विदेश र अनि साथसाथै सबैले हामीलाई देखिराख्नु भएको छ अवस्था रहेको छ। तर अब हामी यसपछि पर्दा पछाडि भइसकेपछि त अर्कोलाई देख्नुहुन्छ। त्यस्तै हो, हाम्रो आत्मारूपी परमात्मा जुन रहेको छ त्यो अजर र अमर छ, त्यो कहिले पनि मृत्यु हुँदैन। क्यामेराले क्याच गरे जस्तै हो, यो दीर्घकालीन समयसम्म रहन्छ। तर हाम्रो यो शरीर तपाईँको चाहिँ नाशवान भएर जाने भएको कारणले गर्दाखेरि नै यो कलियुगको क्रममा सत्य कर्म र पुनर्जन्ममा विश्वास गर्ने भएको कारणले गर्दाखेरि हामीले हो गएको समयमा केही गलत पो गरेका थियौँ कि हजुरले करिबन केही समयमा गलत गर्नुभएको थियो भने त्यो मुद्दा आज पनि भोग्नुपर्ने हुन्छ। अर्थात् पर्सि पनि भोग्नुपर्ने अवस्था हुन्छ या अन्तिम समयसम्म पनि भोग्नुपर्ने हुन्छ। त्यो भएर त्यो भोग्दै गरेको अवस्था हो। अहिले गरे भरे अर्थात् कलियुगमा त तपाईँको के छ नियम भन्नुहुन्छ भने अहिले गलत गरेको चिज 10 वर्षभित्रमा त्यो रिजल्ट अवश्य पनि देखिन्छ। तसर्थ सत्य कर्म असत्य कर्म गर्नु हुँदैन, सत्य कर्ममै हामी अभिप्रेरित हुनुपर्छ। र हो केही समय अग्नि परीक्षामा तपाईँ रहनुहुन्छ, जस्तै मलाई अहिले अग्नि परीक्षाको रूपमा तपाईँले यहाँ राख्नुभएको छ। तसर्थ म यो परीक्षामा पास भएपछि आम जनमानसले मलाई चाहिँ यो जान्ने रहेछ भनेर भन्नुहुन्छ नि, त्यस्तै भएर केही समय दुःख त हुन्छ, तर दुःख पछाडिको सुख निकै अनुभूति हुन्छ। जस्तै पढ्दाखेरिको क्रममा 1 वर्षसम्म तपाईँ हामी घोटिन्छौँ, 3 घन्टाको इक्जाम दिन्छौँ। त्यो 3 घन्टाको इक्जाममा रिजल्ट राम्रो आइसकेपछि पो हामी आनन्द र प्रसन्न हुन्छौँ। त्यस्तै कहिलेकाहीँ परीक्षा हुनु स्वाभाविक र जीवनको क्रममा दिन र रात छ सृष्टिको क्रममा। तसर्थ दुःख र सुखको क्रमहरू रहिरहन्छ, राम्रो र नराम्रोको क्रम रहेकै छ। 12 घन्टा अँध्यारो 12 घन्टा उज्यालोको क्रम छ र राम्रो र नराम्रोको सम्मिश्रणताले हो। तर अहिले गर्ने बित्तिकै अहिले प्राप्त हुन पक्कै गाह्रो हुन्छ। घरमा भएको चामल पनि पकाउन निकै समय नै लाग्छ, तत्पश्चात अनि मात्रै खान पाइन्छ जस्तो लाग्छ। यसरी कर्म गर फलको आशा नगर। पक्कै पनि हो, फल अवश्य पनि प्राप्त, फल दौडेर आउँछ, त्यो दौडिने चिजै हो। र तसर्थ कर्म चाहिँ सत्कर्ममा अहिले भनौँ न हाम्रो नैतिकता आचरण र सदाचार निकै गुमिसकेको अवस्था छ। क्षणिक मान्छे सुख चाहने क्षणिक पक्षहरूमा चाहिँ मान्छेहरू अगाडि बढिराख्नु भएको छ। तसर्थ सत्य निष्ठापूर्वक तपाईँले काम गर्नुहोस्। निष्ठापूर्वक गरिसकेपछि यो नाक झुक्दैन, अवश्य पनि यो नाक ठाडै भएर जान्छ। हामीले भर्खरै श्रीकृष्ण भगवानको चरित्रका विषयमा कुरा गरौँ, 16,000 गोपिनी होइन। अब हामीले यो धर्मग्रन्थहरूमा श्रीकृष्ण भगवानका अर्धाङ्गिनी हामीले चाहिँ अर्कीलाई देख्छौँ, तर रुक्मिणीलाई देख्छौँ, त्यो हामीले पढेका छौँ होइन। तर विशेष गरेर राधाकृष्णको जोडी भनिन्छ होइन। यसलाई चाहिँ समाजले कसरी बुझ्ने? हजुर, सामाजिक परिवेशमा जस्तै राधा कृष्ण स्वरूपाम्बै भनेर भनिन्छ। राधा र कृष्ण आद्य जगत जननी, जस्तै स्त्री र पुरुष बिनाको यो संसार सृष्टिको क्रममा रहँदैन। तसर्थ कलियुगमा जति पनि भनौँ न आम पब्लिकहरू, जति जनताहरू जति पनि भनौँ न पैदा हुनुहुन्छ र पैदा हुँदाखेरिको क्रममा उहाँले 4 वर्णहरू निभाउन सक्नुहुन्न। मात्रै गृहस्थी जीवन बिताउन सक्नुहुन्छ, न ब्रह्मचर्य त रहन सक्नुहुन्छ, न तपाईँको चाहिँ वानप्रस्थी रहन सक्नुहुन्छ, न सन्यासी रहन सक्नुहुन्छ। सत्य त्रेता द्वापर यो समयमा गृहस्थी जीवन भनेको बहुत कम रूपमा हुन्थ्यो, सधैँ थिएन। देखाउनको लागि मात्रै भनौँ न भगवान् विष्णु र लक्ष्मीको रूप, शिव र पार्वतीको रूप, राम र सीताको रूप, यो रूप रहेको थियो भने अब आगमन कलियुगको हुँदैछ। मानवहरू अल्पज्ञानी अल्पबक्षी र उहाँहरूको उमेर पनि कम हुनेछ र उनीहरूले गृहस्थी जीवनको क्रममा स्त्री र पुरुषको संयोगद्वारा सन्ततिहरूको उत्पादन र अनि त्यति मात्र नभएर जुन कि 2 जना मिलेर मात्रै अगाडि बढ्न सक्ने अवस्था रहने भएको कारणले गर्दा राधा र कृष्णको जुगल जोडीको रूपमा जुन कि निर्माण भएको क्रमहरू रहेको छ, जहाँ रुक्मिणीलाई त्यति स्थान दिएको पाइँदैन हाम्रो। हो, अब यसमा यस्तो छ, अष्टपटरानीको रूपमा रहनुभएको छ। रुक्मिणी सत्यभामाहरूदेखि लिएर लक्ष्मणहरू, कालिन्दीहरू गई आदि 8वटा जुन देवीहरूको व्याख्याहरू गरिएको छ पुराणहरूमा। तसर्थ
रुक्मिणीभन्दा पनि माथि राधा र कृष्णको क्रम रहेको छ। तत्पश्चात मात्रै पटरानीको रूपमा रुक्मिणी रहनुभएको छ। र अब यसमा गर्ग संहिताहरूमा व्याख्या गरिए अनुसार पक्कै पनि रुक्मिणीको पनि व्याख्या गरिएको अवस्था छ। विवाह गरेर भित्राइएकी त रुक्मिणी हुन् नि, पक्कै पहिलो विवाहकै तर पहिलो नाम राधाको आउँछ। हो, राधा र कृष्ण, कृष्ण भनेकै राधाको स्वरूप र अनि राधा भनेकै कृष्णको स्वरूप हो। देख्दाखेरि चाहिँ स्त्रीको रूपमा देखियो र अनि कृष्ण पुरुषको रूपमा देखियो। तर दुई संयोगद्वारा नै सृष्टिको क्रमहरू रहने भएको कारणले गर्दा कलियुगमा स्त्री र पुरुषको क्रमबाट जानी रहेको कारणले गर्दा नै राधालाई बढी आद्य जगत जननीको रूपमा मानियो। र अनि साथसाथै यहाँलाई जोड्नु पर्दाखेरिको पक्षमा जस्तै अब राधा चाहिँ एक प्रकारको भनौँ न हाम्रो टेलिभिजन हुने युवावर्गहरूलाई भन्नुपर्दा कतै केटी साथी र अनि राखेको रूपमा चाहिँ अरू पट 8 रानी रुक्मिणी सहित भनेर भन्ने पनि त्यो मानिन्छ। तर त्यस्तो चाहिँ होइन, त्यो होइन। भाव र अनि काम र कामको विषयवस्तुको र अनि उहाँहरू नै सबभन्दा सर्वोपरि रहनुभएकै कारणले गर्दाखेरि नै राधा र कृष्णको रूपमा मानिएको छ। तसर्थ अब भगवान् श्रीकृष्णको गुरुको रूपमा पनि राधा हुनुहुन्थ्यो। जहाँ श्रीमद् भागवत महापुराण जुन अहिले रहेको छ त्यहाँ कहीँ पनि राधाको शब्द पनि उच्चारण भएको छैन। जहाँ तपाईँ आफ्नो भगवान् श्रीकृष्णले आफ्नो गुरुको रूपमा मान्नुभएको कारणले गर्दाखेरि नि गुरुलाई साक्षात राखेर मात्रै कार्य गर्नुभएको हुनाले गुरुको नाम काट्न नहुने, आधुनिक युगमा जस्तै पतिको नाम काट्न नहुने भएको कारणले गर्दा कहीँ पनि राधाको शब्द उच्चारण गर्नुभएको छैन। यी अरू जति पनि श्लोकहरू रहेका छन् ती श्लोकहरू भनेको अरू गर्ग संहिताहरूबाट या अन्य उपनिषदहरूबाट मात्रै लिएको अवस्था रहेको छ। 18,000 श्लोकमा राधाको कहीँ पनि उल्लेख छैन, आफ्नो गुरु मान्नुभएको छ उहाँले। तसर्थ रुक्मिणीलाई पटरानीको रूपमा मानिन्छ। जस्तो श्रीकृष्ण भगवानको जुन चञ्चलता छ नि, हामी अलिकति चञ्चलताको विषयमा चर्चा गरौँ। यो हरेक यो बालबालिकामा हुने चञ्चलता त हरेक बालबालिकामा हामी देख्छौँ होइन, त्यो स्वाभाविक हो अथवा अरू केही हुनसक्छ? जति पनि उहाँको चञ्चलता हामीले पढिरहेका छौँ, धर्मग्रन्थहरूमा सुनेका छौँ होइन, यसलाई कसरी? हजुर, अब जस्तै हामीले पुराणहरू यदि विशेष गरेर पुराणमै व्याख्या भएको छ। पञ्चमम वेद उच्यते, अर्थात् वेदको 5औं भागलाई पुराणको रूपमा मानिन्छ। वेद सबभन्दा उत्कृष्ट रूपमा वैदिक वेदको रूपमा जसले हामीले 4 वेद, त्यसमा पनि हामी शुक्ल यजुर्वेदको क्रमलाई जुन मानिन्छ, उपासनाको क्रम, ज्ञानकाण्डको क्रमहरू र पुराणमा व्याख्या भए अनुसार पक्कै पनि बच्चा जन्मिने बित्तिकै स्वभावत रूपमा त्यो चञ्चल पनि हुन्छ। र यहाँलाई पनि सायद थोरै ज्ञान पनि छ। योग विज्ञान अनुसार पनि बच्चा जन्मिँदैखेरि मैले आफूले पढेको र बुझेको अनुसार 700 करोडवटा झिल्लीहरू चाहिँ हाम्रो शरीरमा हुन्छ अरे। हजुरको चाहिँ रौँहरूदेखि लिएर जति पनि छ त्यो सम्पूर्ण ओपन हुने रहेछ र ओपन हुन्छ। त्यो ओपन हुँदाखेरिमा चाहिँ जब बच्चा ग्रोथ बढ्नुपर्ने हुन्छ, मस्तिष्कको विकास हुनुपर्ने हुन्छ, शरीरको विकासहरू हुनुपर्ने हुन्छ, योग शास्त्र अनुसार त्यो विकासको क्रममा चञ्चलताको क्रम हुन्छ। अनि फेरि बचपनमा चञ्चलता हुनु आवश्यकता पनि रहन्छ। र ग्रहको पक्षले पनि के दिन्छ, ज्योतिषशास्त्र अनुसार एउटा बाल अरिष्ट ग्रह मानिन्छ, जसलाई यहाँको 6 महिना अर्थात् 2 वर्ष, 4 वर्ष, 8 वर्ष, 9 वर्ष र 12 वर्षको क्रम। बाल अरिष्ट ग्रह चाहिँ 12 वर्षसम्मको क्रममा रहन्छ र बच्चामा चञ्चलपना अर्थात् हजुरको नखानीपना अनि बढी सुत्नुपर्नेपनाहरू, अहिले आधुनिक बच्चाहरूमा सुताइको क्रमहरू बहुत कम भएको अवस्था बनिरहेको छ। तसर्थ भगवान् श्रीकृष्णले जुन कि अन्त्य कलियुगको आगमनको सँगसँगै बच्चाहरू यस्ता हुनेछन्, म जस्ता हुनेछन् है, बिगार पनि गर्नेछन्, त्यसमा दायित्व आमा बुवाको हुनेछ, अर्थात् त्यस्ता दुष्ट पापीहरूलाई चाहिँ वध गर्नेछन् र 5 वर्षसम्म बच्चा स्वयं भगवानको रूपमा रहनेछ। जस्तै लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत भनेर भनिन्छ। 5 वर्षसम्म बच्चालाई अत्यन्त लालन गरेर भनौँ न पालन गर्नुपर्ने अवस्थाहरू रहन्छ भने 10 वर्षसम्म पढाउनको लागि चाहिँ पीडा दिएर भए पनि यादी गरेर भए पनि पढाउनु पर्ने अवस्था रहन्छ। त्यो भएर नै बच्चाको चञ्चलतापना र त्यो भनौँ 700 करोड झिल्लीको कारणले गर्दाखेरि पनि चञ्चल र भगवान् श्रीकृष्ण पनि चञ्चलै हो। उहाँको हामीले वेद पुराणहरूमा कथाहरू सुन्दा गोपिनीहरूको दही दुधहरू नै सबै छोडिदिने, गाईको थुनमा गएर मुख लगाएर खाने लीलाहरू त निरोध लीलाहरू त अनौठा छन् नि। सुन्दाखेरि अझ तपाईँ हामी गहिराइमा जान सकेका छैनौँ, जहाँ
आज ती गोपिनीहरूलाई पूर्णता थाहा छैन, उद्धवलाई पनि पूर्णता थाहा छैन भगवानको लीला। हामीले त यो पुस्तकहरू पढेर या सुनेर या गुरुहरूले भनेर पुराण भनेर भनिन्छ, जहाँ कि पुरानो चिजलाई चाहिँ वाचन गरेर सुनाउने क्रम। जसरी शिक्षाको आदिम समयमा कमको क्रम जुन रहेको थियो, त्यो क्रमको क्रममा कम हुँदाखेरिको अवस्थामा जस्तै धेरै मान्छेहरू राख्ने अनि जानेको गुरुलाई लिएर आएर राख्ने, अनि त्यो गुरुले चाहिँ त्यसको संस्कार, शिक्षा, त्यसको पुराणका विषयहरू वाचन गर्ने परम्परा अहिले पनि रहेको छ, जसलाई हामीले भक्ति मार्गको रूपमा मान्दछौँ। भक्ति मार्ग सँगसँगै भक्तिबाट फेरि हामी ज्ञान मार्गमा प्रवेश हुन्छौँ। भक्ति मार्ग भनेको ज्ञानको सबभन्दा सानो रूपको रूपमा मानिन्छ र त्यस पछाडि हामीले चाहिँ उपासनाहरू इत्यादि गर्दै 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 ज्ञान मार्ग गर्दै गर्दै इन्लाइटमेन्ट, जसलाई हामीले दिव्यदर्शीको रूपमा मान्दछौँ र त्यसमा चाहिँ भगवानलाई चिन्ने क्रम रहने भएको हुनाले त्यो क्रममा है बाल्य अवस्थादेखि यो चञ्चलपनाहरू रहँदै जान्छ, जसरी म्यास्ट्रेट हुँदै जान्छ र यो हुँदै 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 गइसकेपछि जीवनको अन्त समय रहन्छ। त्यतिखेर तपाईँ आफू उपासना अनुसार मुक्तिको बाटोहरू खोज्न सक्नुहुनेछ भने भगवान श्रीकृष्णले त्यो ज्ञान दिएको कारणले चञ्चलता र त्यो सँगसँगै अहिलेका बच्चाहरूमा पनि चञ्चलता, फेरि अहिलेको बच्चाहरूको क्रम त एउटा कोठामा हुर्केको अवस्था पनि रहेको छ, जहाँ भनौँ न खेल्ने ठाउँ छैन, शिक्षाका स्कुल विद्यालयहरू त्यस्ता खालका ठाउँहरू रहेका छैनन्। तपाईँ हामी गाउँघरमा हुर्किँदा ओर्दा यदि गर्दा चौरहरूदेखि लिएर बारीका पाटाहरूसम्म कति दौडिने कति यदि गर्थ्यौँ। अब अहिले मान्छे मोबाइलमा गएर चाहिँ तपाईँको चाहिँ आफ्नो संसारमा व्यतीत भइसकेको अवस्था भएको कारणले गर्दा पनि मस्तिष्कको जुन विकास गर्नको लागि चञ्चलपनाको आवश्यकता रहने भएको हुनाले त्यो चञ्चलताको क्रम भगवान श्रीकृष्णले सिकाउनु भएको हो। जस्तो अहिले भर्खरै यहाँले पुराणको कुराहरू पनि उठाउनु भयो, जस्तो यो हाम्रो धर्म पुराण अनुसार चाहिँ यो अहिले चाहिँ प्रसङ्गहरू कतिपय असान्दर्भिक पनि छन्। अलिकति अगाडि पनि यहाँले सो प्रसङ्ग पनि उठाउनु भएको थियो होइन, त्यसलाई कसरी बुझ्ने? अब यसलाई चाहिँ धर्मगुरुहरूले बुझाउनका लागि चाहिँ कस्तो भूमिका खेल्नुपर्छ? जस्तै अब हो कहिलेकाहीँ कतिपय कुराहरू असान्दर्भिकहरू रहेका पनि छन्, त्यसको लागि तपाईँ हामीले यसलाई अलि छाँटकाँट गरेर लिएर जानुपर्ने अवस्थाहरू पनि रहेको छ। त्यो परिपक्व विषयवस्तु पनि हो। त्यस्तै आद्यगुरु शङ्कराचार्यले यस्तै विधाहरूकै केही क्रमहरूमा समय सान्दर्भिक अलि अपूर्णता देखिएकै कारणले गर्दा 4वटा शङ्कराचार्यका मठहरू जहाँ निर्माण गर्नुभयो, जहाँ अहिले यो हाम्रो नेपाल भूमिदेखि लिएर भारतवर्षको जुन क्रम रहेको छ आदिम सृष्टिको क्रममा, जस्तै नेपाल भूमि हुँदै भारत अनि भारत हुँदै पाकिस्तान या चाइनाको तिब्बतसम्म या अफगानिस्तानसम्मको क्रम रहेको थियो। यो बढ्दै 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 गएको अवस्था परिस्थितिहरूमा रहेको छ र कतिपय छाँटकाँटको क्रमहरू पनि रहेको छ। अब कतिपय ज्ञानको कमी र कतिपय विद्या भनौँ न कमी भएर या कहिलेकाहीँ एकरूपताको क्रमहरूमा पनि कमी भएर पनि अलिक कम भएको हो कि त्यसलाई समय सान्दर्भिक लिएर जानुपर्ने आवश्यकताहरू पनि छन्। अब पछि त्यस्ता एपिसोडहरूमा अरू विधाहरू पनि हामी यहाँहरूसँग सरसल्लाह गर्ने नै छौँ। परिमार्जन गर्दै लानुपर्ने आवश्यकताहरू छ र कतिपय परिमार्जन भएको पनि अवस्था छ। त्यस्तै गरुपुराण 19,000 श्लोककोमा मात्रै अहिले 16 अध्यायमा लिएर आएर, जसरी भनौँ न हामीले यो औद्योगिक क्रिया भनेर भनिन्छ, काजक्रिया गर्दाखेरि गर्ने प्रचलन जुन रहेको छ त्यसलाई नि समय सान्दर्भिकहरू मिलाउँदै लिएर आइएको छ। अब धर्म भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने सत्यता लिनु नै त्यो धर्मको क्रम हो। जस्तै अहिले तपाईँले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, यो तपाईँको निष्ठावान धर्म हो। धर्म भन्ने बित्तिकै त्रिपुण्ड लगाउनु, गेरु वस्त्र लगाउनु, अर्थात् तपाईँको चाहिँ चिम्टा बजाउँदै हिँड्नु, 24 घण्टा मन्त्र जपेर बस्नु, त्यो धर्म, त्यसलाई धर्म मानिँदैन। त्यो आफ्नो व्यक्तिगत निज स्वार्थलाई व्यक्ति भएर मन्त्र जपेर इत्यादि गरेर तपाईँको उन्मुक्तिको बाटो लिनु त्यो आफ्नो ठाउँमा छ। जुन विषयवस्तुमा तपाईँ आफू कर्मशील भएर लाग्नुहुन्छ त्यो नै तपाईँको धर्म हो। तसर्थ धना धर्म ततत् सुखम भनेर भन्छ। सत्य कर्म गर्यो भने सम्पत्ति आउँछ, सम्पत्ति आएपछि भनौँ न मुक्तिको बाटो अर्थात् धर्म गर्न सकिन्छ। यी एक आपसमा परिपूरक रहेको हुनाले सत्य कर्म गरिसकेपछि त्यसको चाहिँ कर्मको प्रभावले सत्मार्गमा अभिप्रेत हुनु नै त्यो नै धर्म छ, न कि अहिले मान्छेहरूले बुझाइमा चाहिँ अब अघि भने जस्तै गेरु वस्त्र लगाउनु अर्थात् हरे राम हरे कृष्ण भन्नु, मृदङ्ग मादलहरू यदि बजाउनु त्यो मात्रै होइन, त्यो एउटा पाटो हो। त्यो मन जुन छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षम भनेर भनिन्छ। यो मन त्यस्तो छ। तपाईँ हामी अहिले यहाँ बसेका छौँ, मन अमेरिका पुगिराखेको छ। मन तपाईँको चाहिँ भगवान् श्रीकृष्णको पाटनमा पुगिराखेको छ, कृष्णको मन्दिरमा पुगेको छ, वृन्दावन पुरीमा पुगिराखेको छ, मथुरा पुरीमा पुगिराखेको छ। जहाँ जहाँ भगवान् श्रीकृष्णका मन्दिरहरू छन्
उक्त स्थानमा पुगिराखेको छ। भगवान् श्रीकृष्णको चाहिँ तपाईँको टेढो नजर अधरमा अर्थात् ओठमा बाँसुरी लिइराख्नु भएको छ, मोर पङ्खहरू लगाइराख्नु भएको छ, त्यस्तोमा मन पुगिराखेको छ। एकतिर हामी बोलेका छौँ मन पुगिराखेको छ, तसर्थ यो मनलाई एउटा कन्ट्रोलमा ल्याउने त्यस्ता उपायहरू जुन रहेका छन्, तसर्थ अब कर्मलाई सच्चा प्रेरणा दिनु नै यो धर्मको अभिप्राय रहेको छ। अब यो पछिल्लो समय चाहिँ हामी जस्तो विभिन्न धर्मभित्र पनि हामी पूजा पाठ मन्त्र जप होइन यो विशेष विधिहरू हुन्छ नि, यो लिने तरिका फरक अलि अगाडिको समयभन्दा अहिले परिवर्तित देखिरहेको छ, यसलाई कसरी लिनुहुन्छ? हो, समय गतिशील छ, समय परिवर्तनशीलको सँगसँगै समयमा पञ्चभौतिक दुनियाँमा तपाईँ हामी चल्नुपर्ने नै हुन्छ। जहाँ पञ्चतत्त्वमा तपाईँ हामी चल्न सकेनौँ यदि भने त्यसलाई हामीले पूर्णता गर्न सक्दैनौँ। पानी परिराखेको छ, पानीलाई गाली गरेर त भएन, गर्मी भइराखेको छ, गर्मीलाई गाली गरेर त भएन। जुन कि प्रकृतिले दिएको नियम, जसलाई हामीले आदि भौतिक अर्थात् आदि दैविक तापको रूपमा मान्दछौँ हामीले, तसर्थ त्यो तापलाई तपाईँ हामीले सहना गर्नै पर्ने हुन्छ। त्यो तापलाई सहना गरेर यदि तपाईँ हामीले अहिलेको युगीन समय र युगीन परिस्थिति अनुसार यदि कर्मलाई अगाडि बढाउन सक्यौँ, भगवान् श्रीकृष्णको अनुनय विनयका साथ भगवान् श्रीकृष्णमा आत्मसमर्पण गर्न सक्यौँ भने नै त्यो सच्चा धर्मप्रेमी र समय सान्दर्भिक लिन सक्दछौँ। र समय सान्दर्भिक लिनको लागि कतिपय साँगुरिएका विषयवस्तुहरू रहेका छन्। किन भन्नुहुन्छ भने हामी व्यापकीकरणको रूपमा थियौँ र अहिले समय कालचक्र अनुसार साँगुरिएका छौँ कर्मको प्रधानताले गर्दा। तपाईँ हामी जन्मभूमिमा छौँ, केही तपाईँ हामी खुम्चेका, अलिक केही खुम्चे पनि केही भास्ट रूपमा भनिरहेको छ। कतिपय कर्म प्रधानताको साथ देश विदेशमा रहँदाखेरि अहिले कति दुःख गरिराख्नु भएको होला, कतिले हामीलाई हेर्दा हेर्दै पनि उहाँ आफ्नो काममा दौडिराख्नु भएको छ, कति इन्टरनेटमा हुनुहुन्छ होला, कति ड्राइभमा हुनुहुन्छ होला, कति आफ्नो दुःख गर्नुभएको छ। स्वदेशमा पनि विदेशमा पनि काम नगरिकन त खान त पाइँदैन, आफ्ना सन्ततिहरू अर्थात् आफ्नो कर्म त चलाउन सकिँदैन। हो, समय सान्दर्भिक भगवान्ले भन्नुभएको छ, यदि तिमी 24 घण्टामा मलाई मात्रै आधी घण्टा मेरो नाम तिमीले लिन सक्छौ, अर्थात् तिमीले 10 मिनट भए पनि कमसेकम सच्चा कर्ममा लाग। र विश्वमा जसले जति दुःख गरे तापनि त्यसले कर्म गर्ने भनेको 12 घण्टा मात्रै हो। त अवश्य पनि 12 घण्टा त्यसको अरू कार्यहरू त हुन्छन्, तर अफिसियल कार्य भनेको बिहान 8 बजे निस्क्यो, बेलुका 8 बजे घर जान्छ, 10 बजे निक्ले बेलुका 10 बजे जान्छ। 12 घण्टाकै क्रममै हो। अरू 12 घण्टा मध्येमा पनि आधी घण्टा चाहिँ देऊ न सत्कर्ममा भन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँ हामीले जुन अवस्थामा छौँ त्यो अवस्थामा कमसेकम मनलाई, जुन यो मन बिग्रेको मनलाई लिनु नै तपाईँको भगवान् श्रीकृष्णको जुन अनुसरण गर्नुको रूपमा मानिन्छ। आज हामी पावन अवसरमा छौँ, आज श्रीकृष्ण जन्माष्टमी। अब मैले यहाँलाई के भन्न चाहे भने थोरै हामी श्रीकृष्ण भगवान् सम्बन्धी 2-3वटा श्लोक पनि वाचन गरिदिनु न। हजुर, यसमा अब मैले वाचन भगवान् श्रीकृष्णका श्लोकहरू जुन रहेका छन्, अब त्यसमा मैले जनजिब्रोमा रहेको एउटा श्लोक यहाँलाई पृष्ठे भ्राम्यर मन्दर मन्दर गृही ग्रावार कण्डु यथा निन्द्रालोकमया कृति भगवत श्वास निलापान्तुभ। अनि त्यो सँगसँगै अब अर्को जनजिब्रोमै रहेको देयम सदा परिमवग्नमभीष्ट दोहम तीर्थास्पदम शिव विरिञ्चिनुतम शरण्यम विद्यार्थीहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम् यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतोष स्तन्दन्ति देवैस्तवै वेदै साङ्गपदः क्रमोपनिषदरि गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। यस्ता प्रकारका श्लोकहरू उद्भूत रहेका छन्। अब हामी अलिकति वास्तुतर्फ पनि जाउँ, वास्तुलाई पनि थोरै जोडौँ। यो अहिले वास्तु शास्त्र अनुसार विभिन्न भवनहरू निर्माण गर्ने, घरहरू बनाउने, विभिन्न कामहरू गर्ने प्रचलन अधिक बढेको छ पछिल्लो समय। हामी अघिल्लो समयलाई हेर्ने भन्दा पछिल्लो समय बढेको छ। यो वास्तुशास्त्र अनुसार नगर्दा के कस्तो प्रभाव पर्छ? अब वास्तु आज श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा थोरै यहाँले जुन जोड्नुभयो, वास्तु भनेको वस्तुको ज्ञान हुने। अब श्रीकृष्ण भगवान्ले
जब रण छोड्नुभयो, जरासन्ध नाम गरिएको व्याधाले जब दुःख दियो, पीडा दियो, बलराम र कृष्ण रण छोडेर भाग्नुभयो र अनि रणछोड भगवानको नाम पनि भयो। र जहाँ साबरमती आजको गुजरातमा नदीको भित्र भागमा 16,108 गोपिनी अनि आफ्ना मातापिता वसुदेव देवकी अनि नन्दबाबा र यशोदालाई जहाँ उहाँले सारा सम्पूर्ण कोठाहरू निर्माण गर्नुभयो, त्यतिखेर नै विश्वकर्मा भगवानलाई बोलाएर, विश्वकर्मा बाबु तिमीले सम्पूर्ण वास्तु अनुसार नै तिमीले जलको ठाउँमा जल, थलको ठाउँमा थल, वायुको ठाउँमा वायु, अग्नि ठाउँमा अग्नि, जहाँ पञ्चतत्व रहन्छ त्यो पञ्चतत्वको आधारमा सम्पूर्ण तिमीले चाहिँ निर्माण गर है भनेर त्यही बेलामै लगाउनु भएको चिज हो यो। तसर्थ यहाँले भन्नुभयो आधुनिक समयमा भन्नुभयो होला, त्यतिखेर ज्ञानको कमीले पनि होला, जसै हामीले लिच्छवीकालीन समय, मल्लकालीन समय र अनि हाम्रो राजाहरूको पालामा पनि मठ मन्दिरहरू निर्माण हुँदाखेरि र कतिपय भनौँ न अहिले बनेका भवनहरू वास्तुपरक नै निर्माण भएको अवस्था छ। नजिकै कुरा गर्नुपर्दा हामीले श्री पशुपतिनाथको पनि वास्तुकला अनुसार नै प्यागोडा शैलीहरूमा निर्माण भएको क्रम छ र बीचमा त्यो पद्धति हराएको थियो, यो पक्कै पनि हो। र वास्तुलाई चाहिँ विशुद्ध विज्ञानको रूपमा मानिन्छ, जहाँ इन्जिनियरिङ फिल्डको रूपमा मानिन्छ। वास्तुको एउटा पाटो नै इन्जिनियरिङ हो। तसर्थ अहिले सरसर्ती भन्नुपर्दा अहिले हाम्रो यो भूभाग नेपाल भूमिमा जति पनि गृहहरू अहिले भूकम्प पछाडि निर्माण भएका छन् या पहिला नै जहाँ हामी अहिले बसिराखेका छौँ, यो वास्तुपरक कुनै पनि निर्माण भएको अवस्था छैन, जहाँ गिटी, बालुवा, रोडा, ढुङ्गा, इँटा अर्थात् तपाईँको टाइल, मार्बल, ग्रेनाइटहरू यदि छन्, वास्तुले त्यसलाई उत्कृष्टताको रूपमा मान्दैन। तर पनि जस्तै पहिलाका माटोका घरहरू निर्माण हुँदा, ढुङ्गाका छानाहरू निर्माण हुँदा, खर या यो अरू जुन छ्वालीहरू, परालका छ्वालीहरू हैन, गहुँका छ्वालीहरू इत्यादिबाट निर्माण हुँदाखेरिको क्रममा कति आनन्द र कति पक्ष छ। जहाँ साइन्टिफिक रिजन आज भनौँ न, अब जसको घरमा बिहान बिहान लिपपोत गर्ने, गाईको गोबरले लिप्ने, रातो माटोले लिप्ने, जहाँ ब्याक्टेरियाहरू, जहाँ भाइरसहरू जुन हुन्छन् तिनीहरूलाई चाहिँ त्यही मर्ने, त्यस्तो खालको प्रचलन थियो। तर अब अहिले तपाईँको पानी यसो छर्किने र यसो तपाईँको चाहिँ पोछा लगाए जस्तो लाग्ने, तैपनि सफा छ, ग्रेनाइट ठिक छ, किन गर्ने भन्ने हामी आधुनिक युगमा बढी ढल्क्यौँ। हामी आधुनिकताको कारणले गर्दाखेरि तपाईँ हामी वास्तुलाई अवलम्बन गर्न सकेनौँ। तर पनि अब अहिले नवनिर्मित भएका कतिपय भवनहरू, कतिपय घरहरू, कतिपय हस्पिटलहरू भयो, विद्यालयहरू भयो, वास्तुलाई फलो नगर्नाको कारणले गर्दा, आगोको ठाउँमा पानी, पानीको ठाउँमा आगो निर्माण गर्नाको कारणले गर्दाखेरि रोग व्याधहरूदेखि लिएर सोचेका कामहरूमा पनि समस्या भइराखेको अवस्था छ। कतिपयले यसलाई बुजुर्ग शिक्षा मान्नुहुन्छ, कतिपयले तपाईँको चाहिँ नबुझेर त्यस्तो खालको सम्झनुहुन्छ। तर दर्शक, तपाईँ हामीले हाम्रा विधा र हाम्रा विषयवस्तुहरूलाई बिर्स्यौँ भने भोलि आउने जेनेरेसनलाई हामीले के दिन सक्छौँ त? तसर्थ त्यो जेनेरेसनलाई दिनुपर्ने अवस्था छ। तसर्थ अहिले नेपालमा पर्यटक आउँदाखेरि बसन्तपुर र भक्तपुर दरबारी स्क्वायरमा आउनुहुन्छ, किन? त्यो परापूर्व समयमा बनेको वास्तुपरक बनेको ठाउँलाई नै त हेर्न आउनुभएको छ नि। आधुनिक यी ढुङ्गा माटोले बनेका भवन कसैले हेर्नुभएको छ? गगनचुम्बी छैन। टावरहरू कसैले हेर्नुभएको छ? ए हो भन्ने मात्रै हुन्छ। तसर्थ वास्तुलाई म आफू त्यही विधामा पनि भएको कारणले गर्दाखेरि समय सान्दर्भिक प्रश्न पनि गर्नुभयो। भगवान् श्रीकृष्णले विश्वकर्मालाई लगाउनु भएको कारणले गर्दाखेरि नै यो विधा जसले अपनाउँदछ पक्कै पनि ऊ सुखी, शान्ति र समृद्धि अवश्य पनि रहन्छ। हस्, हाम्रो कार्यक्रमको समयावधि सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो 7 स्टार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आम जनमानसलाई भगवान् श्रीकृष्णको जन्माष्टमीको मङ्गलमय शुभकामना र अनि साथसाथै टेलिभिजनको उत्तर प्रगतिको कामना सँगसँगै जुन हामीले समय सान्दर्भिक केही विषय प्रसङ्गहरू पनि उठायौँ, यो विषय प्रसङ्गलाई युवा वर्गहरूले आफ्नो मनमा हृदयङ्गम गर्दै भगवान् श्रीकृष्णको लीलालाई अनुसरण गर्दै मठ मन्दिरहरू दर्शन गर्दै पर्यटकीय भागलाई पनि बढाउँदै र युवा जनमानसले नेपाललाई विश्वको जगद्गुरुको रूपमा बनाउँदै जुन कि गौ हिंसा, हत्या, अन्याय, अत्याचार इत्यादिको विषयलाई चाहिँ तपाईँको पछाडि राखेर अर्थात् त्यस्ता गर्ने व्यक्तिहरूलाई सम्झाउँदै तपाईँ हाम्रो सदाचार अर्थात् हाम्रो चाहिँ आचरणहरूलाई चाहिँ अनुनय र अनुसरण गर्दै यदि आज कृष्ण जन्माष्टमीको पावन अवसरबाट सम्पूर्ण भाइचारा पूर्वमेचीदेखि पश्चिम महाकाली जुन पथ, जुन पन्थ, जुन धर्म, जुन संस्कार संस्कृतिमा रहनु हुने महानुभावहरूले आत्मसमर्पण गर्दै भगवान् श्रीकृष्णको अनुसरण गरेर यदि अगाडि बढिदिनु भयो भने सुख, शान्ति, समृद्धि अवश्य पनि प्राप्त हुनेछ। र अनि साथसाथै आज यो बोल्ने मौका दिनुभयो, यहाँ सहित सम्पूर्ण टिमलाई साधुवाद अर्पण गर्दै म उत्तम बिदा हुन्छु। हस्, नमस्कार। हस्, धन्यवाद।
कार्यक्रम स्टार टाइम्समा आज श्रीकृष्ण जन्माष्टमी, विशेष गरेर श्रीकृष्ण भगवान जुन श्रीकृष्ण जन्माष्टमीको धार्मिक र सांस्कृतिक पक्षका विषयमा आज हामीले चर्चा गर्यौं र हामीसँग हुनुहुन्थ्यो डाक्टर उत्तम उपाध्याय, वरिष्ठ वास्तुविद। आजलाई यति नै, फेरि अर्को एक दिन यस्तै एकजना अतिथिसँग उपस्थित हुने नै छौं। हस्त, नमस्कार।